गंगा गंगेतियो प्रियात्यो जनानां सतैरपि मुच्यति सर्वपापेभ्यो विष्णुलोकं सगच्छति। संपूर्ण दीप टेलिभिजन का माध्यमबाट हामीलाई प्रतीक्षा गर्नुहुनु भएका आमा कार्यक्रमलाई प्रतीक्षा गर्नुहुनु भएका तमाम विश्वका भक्तहरूलाई धार्मिक व्यक्तित्वहरूलाई व्यासपीठबाट घुमारी घाट क्षेत्रबाट सम्बोधन गर्छु। हामीले यो आमा आश्रमको कार्यक्रमलाई आमा आश्रमलाई यो कार्यक्रमलाई अत्यन्तै व्यवस्थित तरिकाले मर्यादित तरिकाले र धार्मिक तरिकाले लाने क्रम अन्तर्गतमा विभाजन गरेको कुरा हजुरहरूलाई थाहा छँदैछ। हामीले यो कार्यक्रममा तीन चरणमा विभाजन गरेका छौँ। आमा आश्रम सम्बन्धी जानकारीहरू पहिलो चरणमा हामीले जानकारी गराउँछौँ, दोस्रो चरणमा कथानक पक्षलाई जोड्छौँ र तेस्रो चरणमा भक्त महानुभावहरूका त्यस किसिमका दानदाताहरूका नामावलीले यो कार्यक्रमलाई पूर्णता दिइदिन्छौँ। त सज्जनवृन्द, हामीले आमा आश्रमको विशेष जानकारीमा म यहाँहरूलाई जानकारी गराउँछु। विशेष कार्तिक महिनाको यो पावन पर्वलाई अवसर सम्झेर ठानेर कार्तिक ठुला एकादशी यो हरि बोधनी एकादशी तुलसी विवाहको दिनदेखि हामीले अब यो हामी सबैका पितृहरू तार्ने उद्देश्यले दीप प्रज्वलित गर्ने र यो अखण्ड दीप कहिल्यै ननिप्ने दीप हामी सबैको यो पितृहरूको उद्धार गर्नका लागि अखण्ड दीप बाल्ने एउटा त्यस किसिमको प्रण सङ्कल्प यो आमा आश्रमले लिएको म यहाँहरूलाई जानकारी गराउँछु। साथमा हामीले भनेका छौँ, हो हामीलाई थाहा छ कार्तिक महिना लागिसकेपछि पूर्णिमाका भोलिपल्टबाट अथवा हामीले मनाउने पूर्णिमाका क्षेत्र दिनबाट आकाशे दीप बाल्नुपर्ने सुरुवात गर्नुपर्ने हो। यद्यपि विशेष परिस्थिति र कारणले गर्दा यो आकाशे दीपको कार्यक्रमलाई पनि हामीले यही एकादशीका दिनबाट नै जोडेर दिव्य भव्यताका साथमा अघिल्तिर बनाउने कुरा म यहाँहरूलाई निवेदन गर्छु। यसका लागि हजुरहरू हामी स्क्रिनमा दिएको नम्बरबाट सम्पर्कित छँदैछौँ। हामीले भनिरहेका छौँ, श्रद्धालु भक्तजन, हामी आमा आश्रममा चाहन्छौँ, हजुरसँग आबद्ध हुन चाहन्छौँ, हजुरको आश्रमलाई सेवा गर्न चाहन्छौँ र अनाथ आमाको सेवा गर्न चाहन्छौँ भन्ने भक्तहरूका लागि हजुरसँग थोरै छ भने थोरैले, धेरै छ भने धेरैले, एउटा इच्छाले यो आश्रमलाई सेवा गर्नु छ। यदि हजुरलाई इच्छा लागेको छ भने अब हजुरले ढिला गर्ने होइन, विचार गर्ने होइन, प्रतीक्षा गर्ने होइन, हामीलाई प्रतीक्षा गराउने होइन, अब हजुरले तुरन्त स्क्रिनमा दिएको फोन, यही हामीले 6:30 बजेदेखि 7 बजेको स्क्रिनमा दिएको टेलिभिजनको फोनमा फोन गरेर हामीले हाम्रो आश्रमका गतिविधिहरू र हामीलाई सेवा गर्ने सबै किसिमका जानकारीहरू यहाँहरूले जानकारी गराइदिन पनि म अनुरोध गर्छु। हजुरहरूसँग सधैँ छैन, सामान्य पैसा छ, सामान्य त्यस किसिमको सेवा गर्ने इच्छा लागेको छ, जुन चिज नगद इच्छा लागेको छ भने म गाउँमा छु, सहरमा छु, अथवा अपाइकमा छु, म सदरमुकाम जान सक्दिनँ, बजार जान सक्दिनँ, ब्याङ्क जान जानेको छैन, म रोगी छु भने हजुरले चिन्ता लिनु पर्दैन। हजुरले एकल फोन गर्ने मात्र काम गर्नुहोस्, त्यसपछिका सबै कर्महरू हाम्रो आश्रमले नेतृत्वदायीले हाम्रो त्यस किसिमको नेतृत्वले गर्ने कुरा म सूचित गरिरहेको छु। तमाम आमाहरूलाई, बाबाहरूलाई, सम्पूर्ण हामीप्रति विश्वास र आमालाई सम्मान गर्ने महानुभावहरूलाई, र दोस्रो नम्बरमा आजीवन सदस्यताका लागि हजुरले कसैले भन्नुहुन्छ गुरुदेव हामीसँग यति छ उति छ, म भन्छु हजुरले कम्तीमा आजीवन सदस्यता अब ग्रहण गरिदिनुहोस्। यो गर्ने बित्तिकै हामीले हाम्रा आजीवन सदस्यताहरू यति बन्नुभयो भनेर हामीलाई एउटा गौरव हुन्छ। ती सबैका नामावलीहरू आमा आश्रमको भित्तामा हामीले त्यही किसिमले जानकारी गराउन पाउँछौँ। प्रत्येक भक्तको एक एक इट्टा, एक एक थोपा रगत, एक एक पसिना, एक एक कण यसमा लागेको छ भन्न पाउँदा हामीले धेरैभन्दा धेरै भक्तहरूलाई समेट्न सक्ने यो महानतम उद्देश्य भएको हुनाले हजुरले सक्दै नसक्ने अवस्था यदि छ भने हजुरको विचार हो, सक्ने अवस्था छ भने अब मन खुलाउनुहोस् र आजीवन सदस्यताका लागि अघिल्तिर बढ्नुहोस्। यदि त्यो पनि अवस्थाभन्दा माथि पार गर्न सकिने अवस्था छ भने आजीवन धर्मपुत्र अभिभावक सेवाका लागि हामीले भनेका छौँ 108 माला। यो 108 मालामा हजुरले एउटा अङ्क रोज्नुपर्ने हुन्छ र त्यो त्यस किसिमको सेवा बापत हजुरको तीन पुस्ते नामावलीहरू हामीले आमा आश्रमको भित्तामा, आमा आश्रमको सिङ्गमरमरमा
सुशोभित बनाउने छौँ। त्यही किसिमको तरिकाले हजुर हामीहरू नाउँबाट सदा सदाका लागि तुलसी अर्पण सहित शालिग्रामको पूजा गराउनेछौँ, राधा कृष्णको पूजा गराउनेछौँ र दिव्य तरिकाले तिन पुस्त यी नामावलीहरूका साथमा आजीवन धर्मपुत्र विभावक सेवा। यो हजुरहरूले धेरैले नबुझेको कुरा रहेछ, मैले भनिरहेको छु, जानकारी गराइरहेको छ संस्थाले, संस्थागत किसिमले, कि जसका बाबा आमा हुनुहुन्छ ती बाबा आमा भएका ती सौभाग्यशाली छोरा बुहारीले घरैमा आमा बाबालाई शिव पार्वती सम्झेर रक्षा गर्नुपर्छ, उहाँको सेवा गर्नुपर्छ। हजुर हामीले आमा बाबालाई पाल्नु भन्ने शब्द ल्याउनु हुँदैन, पाल्न त कुकुर पाल्छन्, गाई पाल्छन्, भैँसी पाल्छन्, कुखुरा पाल्छन्, चराचुरुङ्गी पाल्छन्, आमालाई पाल्ने तिमी हामी को हो? आमालाई पाल्ने होइन, आमाको आशीर्वाद र सेवा हामीले गर्ने हो, आमाको आशीर्वाद लिने हो र आमालाई हामीले सेवा दिदिने हो। त्यस कारणले आमालाई मैले कसैले कुनै छोरा चार भाइ छन् त्यसले चार भाइ छोरा मध्येकाले मैले आमालाई पालेको छु भन्यो भने मलाई प्रश्न गर्न मन लाग्छ कि कुकुर हो आमा कि चराचुरुङ्गी हो आमा, कुखुरा हो आमा, गाई भए वस्तु हो आमा, बाख्रा पाठा हो आमा, अथवा त्यस किसिमको शोकका लागि पालेको एउटा चाहिँ चराचुरुङ्गी सुगा हो र आमा, घरको गहनाका लागि पालेको एउटा मैना हो र आमा, पाल्दैछु भन्ने गलत नगर्नु, आमालाई पाल्ने होइन, आमाको आशीर्वाद र सेवा गर्ने हो, आमालाई भएकाले सेवा गर्नुहोस् र ती आमा बाबाले, वृद्ध बाबा आमाले, ती सेवा गर्ने इच्छुक आमा बाबाले यहाँ भएकी अनाथ एक्लिएकी आमाको एउटा चाहिँ हजुर नै आमा भन्नुहोस्। हजुरले सेवा गरेपछि त हजुर आमा बन्न पाउनु हो, हजुरले सेवा नगरिकन त आमा बन्न गाह्रो हुन्छ, सेवा शुश्रूषा गर्छन् आमाहरूले त, त्यस कारणले आमा बन्नको लागि यी अनाथ आमाहरूको सेवा गर्नुहोस्। यदि हजुर एक्लिएकी आमा हो, हजुरको कोही छैन भने हजुरले हामीसँग सम्पर्क गर्नुहोस् र स्क्रिनमा दिएको नम्बरमा फोन गरेर कस्तो किसिमले आउन चाहनुहुन्छ त्यो सम्पूर्ण जानकारी हामीलाई बनाउनुहोस्। र यदि अब म महानुभावहरूलाई जानकारी गराउँछु, हजुरहरूको बुबा आमा हुनुहुन्छ भने अब यहाँ भएकी एउटी आमालाई पनि हजुरहरूले आमा बनाउनुपर्छ, हामीले आमा बनाइरहेका छौँ, आमा बनाउनु छ र यिनलाई सेवा गरेपछि धर्मपुत्र यिनको स्वयं भनिन्छ, किन त उनीहरूले छोराले नै आमालाई सेवा गर्ने हो, बुहारीले नै आमालाई सेवा गर्ने हो। हजुर हामी ज जसले सेवा गर्न सक्छौँ यी सबै धर्मपुत्र भन्छौँ। त्यस कारणले गर्दा यो महान्तम उद्देश्यमा, यो महान्तम विराट उद्देश्य छाती बोकेका भक्त र महान्तम उद्देश्यमा हजुर हामी लागिरहेका छौँ, ती सबै भक्तहरूलाई म सम्मान गर्छु। र ज जसले कोठा बनाइदिए रे आमाहरूको दिव्य जल जल आकारको कोठामा एउटी अनाथ आमा तलतिर बस्नुहुन्छ, अनि आफ्नै जो आमा हुन्, हजुर हामीलाई जन्म दिएकी ती आमाको फोटा चाहिँ हामीले बनाएको कोठामा तिन पुस्ते नामावलीसहित उहाँको नाममा त्यो कोठाको नामाकरण गरिन्छ। हजुरको आमाको नाम मानौ गङ्गा हो भने त्यो काको आमा आश्रमको कोठाको नाम गङ्गा कोठा भनेर भनिन्छ, र त्यो गङ्गा माताको फोटो हामीले भित्तामा चुन्नाएर यो पृथ्वी रहेसम्म, यो आमा आश्रमहरू चलेसम्म, आमा आश्रम रहेसम्म, यो मन्दिर रहेसम्म, पृथ्वी र गङ्गा रहेसम्म हजुरकी आमाको फोटो हामीले राखेर यो आमाको सेवा हो भनेर भन्छौँ। त्यसमा कति पनि हिचकिच गर्दैन, यो संस्था अत्यन्त दृढ निश्चय गरेर लागेको कुरा छ। समादरणीय श्रद्धालु भक्तजन, भगवान्ले जे गर्छ ठिक गर्छ, भगवान्ले हामीलाई जे जस्तो बनाएको छ यो अत्यन्तै राम्रो बनाएको छ। हामी कसैलाई भगवान्ले गरिब बनाएको छैन, भगवान्ले सम्पूर्ण चिज दिएर हामीलाई कृपा गरिरहेको छ, हामीले कृपालाई बुझ्न सकेका छैनौँ। त्यो बुझ्न नसक्नु हाम्रो कमजोरी हो। एकजना भक्त घरबाट निस्किन्छन्, घरबाट निस्किसकेपछि अलि पर जाँदा एउटा फर्सीको लहरो देखे, फर्सीको लहरोमा धेरै ठुलो पर्सी फलेको देखेपछि उनलाई जिज्ञासा लागेछ, भगवान्ले कस्तो विचित्र सृष्टि गरेको, यति सानो लहरो छ, पर्सीको झाल छ, पर्सीको त्यस किसिमको बिरुवा छ, त्यो पर्सीको बिरुवामा यति ठुलो पाकेको फर्सी उसले रसीले झालले अथवा फर्सीको त्यो
फर्सी फलाउने उसले धान्नै सकेको छैन अनि यस्तो किन गरिरहेको अलि पलतिर जान्छन् अलि पलतिर आधा घन्टा पलतिर गएपछि एउटा आँपको रुख देख्छन् बडै ठुलो आँप आफ्नो शरीरले आफ्नो हातले पनि यसरी समात्दाखेरि भित्र पर्न नसक्ने आँपको रुखलाई देखेपछि उनी फेरि भन्छन् भगवान् कस्तो विचित्र छ यति ठुलो आँपमा यति सानो दाना फलाएको छ त्यति सानो फर्सीको लहरामा यति ठुलो फर्सी फलाइदिएको छ यो कसरी मिलाइस् कति नजानेको तैँले कति अचम्म लाग्छ तेरो सृष्टि देखेर हाँसो लाग्छ यिनी हाँसो गर्दै थिए अलि पर गए फेरि लगभग एक डेढ घन्टा हिँडेपछि यिनीलाई थकै लाग्यो अनि एउटा चौतारामा हिँडी बिस्तारै आराम गर्न लागे त्यो चौतारो यति पहिला बेलको रुख रहेछ बेल पाकेको एउटा थियो माथि बेलको हाँगामा तल उनी सुत्दै थिए एकछिन अडेसा लगाउँदै थिए रुखमा चौतारामा जब सिरिसिरिसिरिसिरि हावा चल्दै थियो त्यो पाकेको बेल उनका टाउकामा पुत्त झरेछ टाउकैमा झरेर लागेपछि अब टाउकामा कति दुख्यो होला त्यति माथिबाट झरेको बेलले उनी त्राईमाम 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 छटपटी हातिए धेरै बेरपछि भगवान्लाई धन्यवाद दिए भगवान् यदि तैँले बेलको रुख मैले भने जस्तै ठुलो रुखमा ठुलो फल फल्नुपर्ने सानो रुखमा सानो फल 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 फल्नुपर्ने तैँले बनाउनु पर्ने भनेर मैले जस्तै यदि सोच दिएर तैँले बनाइदिएको भए आज यो बेलको रुखमा फर्सी जत्रो बेल फल दिएर मेरो टाउकोमा खसिदिएको भए सदाको लागि म राम नाम सत्य हो सदाको लागि म मर्ने रहेछु त्यस कारणले गर्दा तैँले जो सृष्टि गरेको छस् यो सृष्टि अत्यन्तै राम्रो रहेछ मैले दृष्टि सुधार्न नसकेको रहेछु तेरो सृष्टि त अत्यन्तै राम्रो हो रहेछ ती भक्तले पछि आफैले आफैलाई उत्तर दिए र भगवान्लाई धन्यवाद दिए तसज्जन हामीले यो कथाको माध्यमबाट बुझ्नुपर्छ संसारमा जे भइरहेको छ त अत्यन्त राम्रो भइरहेको छ जे हुँदैछ त्यो पनि राम्रो हुँदैछ र जे हुनेवाला छ त्यो पनि राम्रो हुँदैछ यही राम्रो गर्ने महान अभियानमा हामीलाई अत्यन्तै श्रद्धा गरेर म कोठा दान गर्ने दाताभरिका नामावलीहरूलाई वाचन गर्ने क्रममा छु एक नम्बरको कोठा दान गर्ने दाता बिन्दा रेग्मी 32 पुतली काठमाडौँ 9 सेवाभाव गर्नुभएको छ र आमाले मलाई फोनबाट जानकारी गराएर गुरुदेव 2 होइन मेरो नाम 1 राखिदिनु होला मलाई 1 शुभ हुन्छ भनेर जानकारी गराउनु भए मुताबिक आमाको नाम मैले 1 यसलाई राखिदिएको जानकारी गराउँछु 2 बाबुराम अरियालजी हुनुहुन्छ पाल्पा रामपुर छ पाल्पाबाट आँपसौरबाट जय होस् कल्याण होस् मङ्गल होस् 3 कोठादातामा विश्वनाथ ढकालजी 32 काठमाडौँ महानगरपालिकाबाट हुनुहुन्छ जय होस् 4 जीवन प्रसाद पोखरेल वैकुण्ठजी र लक्ष्मीदेवी पोखरेल रामपुर नगरपालिका बिराड बजार पाल्पाबाट हुनुहुन्छ जय होस् कल्याण होस् मङ्गल होस् म अब समादरणीय श्रद्धालु भक्तजन पालो तपाईँको लागेको छ अब हजुरहरूले हेरेर बस्ने होइन स्क्रिनमा दिएको फोनबाट फोन गर्नुहोस् र कस्तो किसिमको सेवा गर्न चाहनुहुन्छ कोठा बनाउन चाहनुहुन्छ आजीवन धर्मपुत्र बन्न चाहनुहुन्छ फोन गरेर जानकारी गराइदिनुहोस् आमा आश्रम तपाईँको फोनको प्रतीक्षा गरिरहेको छ अब आजीवन धर्मपुत्र विभागको सेवाका नामावलीहरूलाई म आज 22, 25, 29 वाचन गर्ने क्रममा छु आजीवन धर्मपुत्र विभावक सेवाका लागि मैले नै 1 नाम लेखाएको छु 2 शङ्कर प्रसाद पोखरेल पाल्पा छ गोमादेवी पोखरेल रामपुर पाल्पा 6 तालपोखराबाट उहाँहरूले शङ्कर र गोमादेखि देवी पोखरेलका नामबाट 2 मालामा आबद्ध हुनुहुन्छ 3 आजीवन धर्मपुत्र विभावक सेवामा भागीरथी भट्टराई र ज्ञानदेव भट्टराई बुटुल 10 शिवनगर चमचम चोकदेखि हुनुहुन्छ महाप्रसाद सिलवाल र वेदमाया सिलवाल भरतपुर महानगरपालिका हाकिम चोक 10 4 मालामा जोडिनु भएको छ 5 रामप्रसाद बिडारी र विष्णुमाया बिडारी काठमाडौँ छ चन्द्रगिरीदेखि 5 विभावक धर्मपुत्र विभावक सेवा मालामा जोडिनु भएको छ 6 लक्ष्मण र छविकला लक्ष्मण प्रसाद नेउपाने र छविकला नेउपाने ललितपुर 14 नक्की बोट हाल
हुनुहुन्छ र उहाँ सेङ्जाबाट हुनुहुन्छ। कालीगण्डकी गाउँपालिका 5 लिहाक सेङ्जाबाट 6 नम्बरको मालामा आबद्ध हुनुहुन्छ। 7 नम्बरमा मिना कार्की फाल्गुनी काठमाडौँ महानगरपालिका 10 कपन नारायण चोकदेखि उहाँले सेवाभाव गर्नुभएको छ। 8 नम्बरमा गङ्गा प्रसाद दाहाल र सीता देवी दाहाल घोराई उपमहानगरपालिका 12 हापुर पतेनी दाङबाट उहाँले आफ्नो त्यस किसिमको नामावलीहरू सुरक्षित गर्नुभएको छ। 8 नम्बरको मालामा आबद्ध हुनुभएको छ। म उहाँको विवरण एकचोटि पुनः दोहोऱ्याउन चाहन्छु। स्वर्गीय बुढाबाजे उमा भक्त दाहाल, बुढाआमा बुढीआमा टिका देवी दाहाल, स्वर्गीय हजुरबुबा रुद्रप्रसाद दाहाल, स्वर्गीय आमा योगमाया दाहाल र जेठो छोरा विजय दाहाल, बुहारी चिन्ता दाहाल, नातिनी विनिसा दाहाल र जेनिसा दाहाल, कान्छो छोरा सञ्जय दाहाल र सुनिता दाहाल, नातिहरू संयोग दाहाल र सार्थक दाहाल, दिदी अम्बिका देवी लम्साल, आमा स्वर्गीय सासुआमा हुनुहुन्छ स्वर्गीय सुमित्रा भूषालजी र उहाँका ससुरा हुनुहुन्छ उमाकान्त भूषाल, उहाँ सशरीर पृथ्वीमा हुनुहुन्छ अथवा दाङमा हुनुहुन्छ, उहाँ दाङ उपमहानगरपालिका घोराई 12 हापुर पतेनीदेखि हुनुहुन्छ र उहाँकी अर्की सासुआमा सीता भूषाल समेत हुनुहुन्छ। जय होस्, कल्याण होस्, मङ्गल होस्। 8 नम्बरको दाताको विवरण म पुनः दोहोऱ्याएको छु। 9 नम्बरमा भरत सिंह कार्की र सरिता कार्की काठमाडौँ महानगरपालिका चक्रपथ चण्डुलबाट हुनुहुन्छ। अत्यन्तै माया गर्ने र अत्यन्तै भावले हामीलाई सम्मान गरेर बोलाउने श्रद्धेय आमा सरिता कार्की आमा म हजुरलाई सम्बोधन गरिरहेको छु। हजुरको परिवारको जय होस्, कल्याण होस्, मङ्गल र पितृहरू मुक्ति हुन्। 11 नम्बरमा बानिया परिवार तारकेश्वर नगरपालिका काठमाडौँबाट हुनुहुन्छ। उमादेवी कार्की हुनुहुन्छ विराटनगर 3 बरगाछी शाही चोकबाट 13 नम्बरको अङ्कलाई। अरू बाँकी भएका अङ्कहरूमा उहाँहरूले नामावलीहरूलाई गोप्यदानका रूपमा राख्न भन्नुभएको छ। जय होस्। विष्णुबहादुर कार्की, विष्णुबहादुर कटुवाल र रुद्रदेवी कटुवाल गोकर्ण 7 काठमाडौँदेखि हुनुहुन्छ। 15 नम्बरको तेसिमको मालामा आबद्ध हुनुभएका व्यक्तित्व तीर्थकुमारी रिजाल र काठमाडौँ टोखा नगरपालिका 9 स्त्रीटोल वसुन्धराबाट श्रद्धेय आमाले 17 अङ्कको तेसिमको भावलाई समर्पण गर्नुभएको छ। रूपनारायण कोइराला र श्रीमती सीता कोइराला, नाति नातिनाताहरू नाति नातिनाहरू यशोधरा कोइराला, केशवी कोइराला, मुना कोइराला, सूर्यनारायण कोइराला, सूर्य कोइराला र सबै कोइराला परिवार अस्ट्रेलियाबाट हामीलाई 20 अङ्कको यो मालामा आबद्ध हुनुभएको छ। यो मालाको तेसिमको सेवामा नरेश राज र लम्सालजी, शारदा लम्साल, यो लम्साल परिवारसँग म परिवारसँग यो काबसदी नवलपुर जिल्ला काउसदी महानगर काउसदी नगरपालिका काबसदीबाट उहाँले हामीलाई यो 21 नम्बरको उहाँले 29 नम्बरको मालामा आबद्ध हुनुभएको छ। म नरेश राज लम्साल गुरुजीलाई सम्मान गर्छु। अत्यन्तै श्रद्धेय गुरुजी, त्यो क्षेत्रको ज्योतिष गुरुजी हुनुहुन्छ। हामीलाई अत्यन्तै माया श्रद्धा र विश्वास गरेर आफैले फोनबाट जानकारी गराएर गुरुदेव नाम मेरो 29 नम्बरमा टिपाइदिनुहोस् भनेर सपरिवार उहाँले आफ्नो सम्पूर्ण लम्साल परिवारको पितृहरूको मुक्तिको कामना गरेर लम्साल परिवारको त्यस किसिमको उत्तरोत्तर प्रगति सुस्वास्थ्य दीर्घायुको कामना गर्दै नरेश राज लम्साल र शारदा लम्सालजी, स्वर्गीय बुबा कृष्ण प्रसाद लम्साल र आमा राधादेवी लम्सालको मुक्तिको कामना गर्नुभएको छ। उहाँका पुस्ता, उहाँका पितृहरू कृष्ण प्रसाद लम्साल र राधादेवी लम्सालको जय होस्, कल्याण होस्, मङ्गल होस्, पितृहरू उद्धार हुन्। यी आमाहरूको, तमाम आमाहरूको, अनाथ आमाहरूको आशीर्वाद हजुर हामीमाथि छ, हजुरहरूलाई लागोस् र कालीगण्डकी उत्तरवाहिनी यो क्षेत्रले, यो घुमारी घाटको क्षेत्रले हाम्रा सम्पूर्ण पितृहरू उद्धार गरून्। म नरेश राज लम्साल र शारदा लम्सालको उत्तरोत्तर प्रगति सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। हजुरले भन्नुभएको छ घुमारी घाट एकचोटि अवश्य आउँछौँ गुरुदेव, हामीले हजुरहरूलाई जानकारी गराउँछौँ घुमारी घाट कसरी आउने, कहिले आउने, त्यस किसिमको माध्यमबाट हजुरहरू आउन पनि म निवेदन गर्छु। त्यही तरिकाले 21 नम्बरको दाताका रूपमा ध्रुव बहादुर थापाजी र पदम कुमारी थापा बनेपा नगरपालिका पुल बजार काभ्रेबाट 21 नम्बरका दाताका रूपमा उहाँले अत्यन्त सेवाभाव गर्नुभएको छ। अत्यन्त सम्मानीय व्यक्तित्व, सामाजिक व्यक्तित्व, त्यो क्षेत्रको एउटा उद्योगपति, सामाजिक अभियन्ता समेत हुनुहुन्छ समादरणीय ध्रुवबहादुर थापाजी र पद्मकुमारी थापा बेनपा काभ्रेबाट पुल बजारबाट अत्यन्त श्रद्धाभाव भक्ति प्रेम गर्ने समादरणीय ध्रुवप्रसाद ध्रुवबहादुर थापाको उत्तरोत्तर प्रगति सुस्वास्थ्य, हजुरको पितृहरूको मुक्तिको कामना गर्छु र हजुरले गरेको सम्मान हामीलाई अत्यन्त हृदयमा छाप बनेर बसेको छ। जय होस्, कल्याण होस् र मङ्गल होस् भन्न चाहन्छु। हिमाली जर्गा
र सम्पूर्ण परिवारका तर्फबाट माँ लक्ष्मी दुई इमान र ललितपुरबाट हामीलाई आजीवन कर्ता सदस्यता श्री 108 कर्ता भागवत सदस्यता बन्नु भएको छ। जय होस्, कल्याण होस्, मङ्गल होस्। तीर्थराज ओझा जी हुनुहुन्छ खोटाङ उदयपुर सिरबाहा चैनपुर नगरपालिका 5 जय होस्, कल्याण होस्, मङ्गल होस्, उत्तर प्रगति होस्। त्यही तरिकाले अनि हामीलाई अत्यन्त प्रेम गर्ने ललिता गुरुङ कपनबाट सम्पूर्ण किसिमको जानकारीहरूसहित हामीलाई प्रेमभाव गर्नु भएको छ। जय होस्, कल्याण होस्, मङ्गल होस्। हामीलाई चितवनदेखि चितवन भरतपुर महानगरपालिका 7 उज्जवल टोल निवासी दाता बर्मेली आमा भनेर चिनिने त्यो क्षेत्रमा धेरै ठुलो दान गरिसकेकी आमा पूर्णकला नेउपानेले आफ्नो स्वर्गीय पति जगन्नाथ नेउपाने तथा सम्पूर्ण नेउपाने परिवार र कौनेली गोत्रका पितृहरूको उद्धारको कामना गरेर भरतपुर महानगरपालिका 7 उज्जवल टोलबाट आजीवन सदस्यता ग्रहण गर्नुभएको छ। जय होस्, कल्याण होस्, मङ्गल होस्, उत्तरोत्तर प्रगति होस् म कामना गर्छु, प्रार्थना गर्छु। सत्यदेवी पौडेलजी हुनुहुन्छ र अपार अस्मिता थापा हुनुहुन्छ, सुनसरी जिल्ला इनरुवा नगरपालिका छ, धोपाली टोलबाट। जय होस्, कल्याण होस्, मङ्गल होस्, उत्तरोत्तर प्रगति होस्, जय होस्, मङ्गलको कामना गर्छु। त समादरणीय श्रद्धालु भक्तजन, अब पालो हजुरहरूको लागेको छ। मैले भनिरहेको छु, आमा आश्रममा हजुरहरूले अब धेरै किसिमका सेवाहरू गर्न पाउनुहुन्छ। यहाँ अखण्ड दीपको प्रारम्भ भएको छ, हजुरहरूले तेल, हजुरहरूले बाती, त्यस किसिमको पाला, जस्तो किसिमको सेवा यहाँहरूले गर्न सक्नुहुन्छ त्यो सम्पूर्ण सेवा फोनका माध्यमबाट जानकारी गराउनुहोस्। स्क्रिनमा हजुरहरूलाई फोन दिएको छ, ढिला नगर्नुहोस्, तुरुन्तै फोन गरिहाल्नुहोस्। अब ढिला भयो भने हजुर 108 पनि फुस्किन्छ, छुट्न सकिन्छ। अनि कोठा पनि निर्माणहरू धेरै ठाउँबाट राष्ट्र अन्तर्राष्ट्रबाट आइरहेको कुरा जानकारी छन्। मलाई लाग्छ 77 जिल्लाबाट हाम्रा प्रतिनिधिहरूलाई आश्रमलाई र आमा आश्रमप्रति उत्साही भएर जानकारीहरू आइरहेको छ। के पोखरा, के बुटोल, के त्यस किसिमको हेटौँडा, विराटनगर, मोरङ, झापा, सुनसरी, इटहरीदेखि लिएर पूर्वका हरेक त्यस किसिमका इलाम, हरेक किसिमका जिल्लाहरूबाट हामीलाई फोन आइरहेको छ। सुर्खेतबाट, दाङबाट, नेपालगञ्ज, कोहलपुरबाट, धनगढीबाट श्रद्धी आमाहरूले, बाबाहरूले हामीलाई फोन गरिरहनु भएको छ। अब पालो हजुरको हो, हजुरले यो आमा आश्रममा सक्नुहुन्छ। मैले भनिरहेको छु, मेरी आमा, मेरा बाबा, टेलिभिजन हेर्ने सम्पूर्ण भक्त, सक्नुहुन्छ भने ठुलो गर्ने हो, सक्ने अवस्था छैन भने हजुरले एउटा इट्टा, एक थोपा बालुवा, एउटा एक मुठी बालुवा, एक मुठी सिमेन्ट यो आमा आश्रममा तपाईँको नामबाट पर्नुपर्छ। हामीले नाम लिउँला नलिउँला, तर मेरो परमात्माले साँच्चीकै हजुरको नाम लिन्छ, हजुरकी आमालाई दुःख दिँदैन। हजुरले एक रुपियाँ दान गरेर हेर्नुहोस्, कुबेरको भण्डार खोल्दिनँ भने मलाई भन्नुहोस्, यो भगवान्को वचन छ। हजुरकी आमालाई कहिले रोग शोक पर्दैन, हजुरकी आमाको सेवा भाव र हजुरका बाबाको पितृहरूको मुक्ति हुन्छ। हजुरले म अनुरोध गरिरहेको छु, फोन गर्नुहोस्, कति पनि हिचकिच नगर्नुहोस् र यो आमा आश्रमको लागि एउटा इट्टा, एक मुठी बालुवा, एक मुठी सिमेन्टी, एउटा रड, एउटा तेन्द्रो, पराल, जे हुन्छ हजुरका नामबाट हजुरले गर्नु छ। अब हजुरले गर्नु भएन भने यी नाति नातिना छोराहरूले हामीबाट सिक्दैनन्, यिनलाई सिकाउनु छ, धार्मिक र आस्तिक बनाउनु छ। यही महन्तम आह्वानका साथमा आमा आश्रमको सम्पूर्ण कार्यक्रम यहाँ पुरा भइसकेको छ। भोलिका दिनमा विशिष्ट कथाका साथमा म हजुरहरूका साथमा उपस्थित हुने नै छु। यिनै शब्दावलीका साथमा हजुरहरूको दिव्य उज्जवलमय सुखमय जीवनको कामना गर्दै वाणीलाई पूर्णता दिन्छु। हरिओम तस्यत नमः।